OSR Digital, entertaining the nation. नेपाल टेलिभिजन का लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रणाली को प्रस्तुति राजा धेरै कुनै कुनै देशमा राजा पनि प्रजा पनि आउँछन् जोगी बीचमा जुम्रा लिखा टाउका भरी कति धेरै केसमा देश बनाउन आए हुन्थ्यो लिकनको भेषमा नगरी हुन्न नगरी हुन्न नगरी हुन्न नगरी हुन्न खाने अन्न छैन बाहिर घिच्ने पिज्जा यो गाउँलेको मर्म नै हो दुखले गर्छ गिजा घरमा खाने अन्न छैन बाहिर घिच्ने पिज्जा यो गाउँलेको मर्म नै हो दुखले गर्छ गिजा अर्थ गृह प्रशासनमा कोही नभई हुन्न यो देशको विकृतिले कसको मन छुन्न नगरी हुन्न नगरी हुन्न नगरी हुन्न आफैले केही नगरी हुन्न गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न नगरी हुन्न नगरी हुन्न नगरी हुन्न नगरी हुन्न के कारणले गर्दैन बुढी साह्रै मजा थिए पहिला कुरा बुझेर मात्रै बोल्ने गर भनेर तँलाई मैले कति सिकाउनु हो के आसर दिएला भाइ यति माया गर्ने कामै बिगारिसकेँ मैले के भयो दिदी भन् त भाइ तेरो भिनाजुले कान्छी ल्याए तिनले त पहिले नै बिहे गरिसकेका रहेछन् ए भाइ तैँले यसलाई चिन्छ किन र दिदी यसको अनुहार मसँग मिल्छ र अनि मैले कसरी चिन्नु त उसले तेरो भिनाजुको बाबा भन्दै हात समाइदिन्छ अब के गर्ने के भाइ अब केही पनि नगर्ने सिधै भिनाजुको आमालाई गर भन्ने छोराको मुख हेर्नु छ भने हेर्नुहोस् अब देख्न पाउनुहुन्न भनेर खुब भन्छ उनीहरू आमा छोरा यत्तिकै मिले मतमा छन् बरु हामीलाई चाहिँ घरबाट निकालिदिन्छन् हामीलाई होइन क्या दिदी मलाई भन्न घर कान्छी बुढी ल्याउँदा जेठीलाई पो निकाल्छ नि त सालोलाई निकाल्छ नि त कहीँ नकरा कुरा त्यस्तो होइन के भाइ बरु अहिले हामीले सोच्ने बेला आएको छ भाइ बरु भिनाजु कता छन् जाने गर बुझ ल दिदी ल पिर नमान बुढाबुढीको पो डिभोर्स हुन्छ त भने दिदीभाइको डिभोर्स हुँदैन कि अरे पिर नमान भिनाले तँलाई छोडेन म तँलाई छोड्दिनँ
तलतिर बजार गएर नानी ओखतिसकेको थियो बजार गएपछि त्यस्तै त हो नि अब के घर कोही नभएको बुढी मान्छेले दुःख गरे त भने के गर्नु बाटोले बाह्र छोरा तेह्र नाति बुढा धोरो काँधै माथि भने जस्तो उमेर ढल्किँदै गएपछि सबैको हेला हुँदो रहेछ टेन्सन पनि बढ्ने दुःख पनि बढ्ने आफूले नगरी केही हुन्न के हेला हुनु नि झन् अहिले त ठेदारले गोठैसम्म माउबच्छी ल्यायो भनेर सुनेको छु तपाईँलाई त झन् एउटा छोरा दुईवटा बुहारी ए तपाईँलाई त गजब मेजमानी छ नि के मेजमानी भन्नु नानी अस्ति त्यो मान्छे आएको बेलादेखि छोरो फर्केर घरमा आएको छैन खै हाम्रो घरमा त कसको आँखा लाग्यो हो केही थाहा भएन नानी अलिअलि त मेरै आँखा लागेको थपेर चाहिँ कसको पऱ्यो होला त के टोलाइराख्यो बाटोले हेर न घाम पनि डाँडा पारी पुगिसक्यो ल बा अहिले गएँ पछि बसेर गफ गर्नु नि बस्नु न आमा जति मरि मेट्यो नि मर्या भोलिपल्ट दुई दिन हुनु हो क्यारे अब त्यो त हो घरमा बुहारी एक्लै छ क्या नानी यसो मैले गएर एउटा काम सघाइदिउँ भने पनि उसलाई अलिकति होलो हुन्छ अलिक सजिलो हुन्छ नि त्यही भएर है अहिले जाउँ होइन यति सासुलाई यो गौथलले किन देखिन सक्यो होला रिटायर सर बिदार जस्तो मान्छेलाई बाख्रे सर भन्छ तेरो के जान्छ ए तँलाई सर भन्नु पर्ने तेरो पढाइ त कति छ नि तँलाई सर भन्नुलाई पढाइको कुरा चाहिँ नगर पास सातु जान्छ पढाइ त उही त हो नि हाफ टाइमसम्मको बरु सर नभन पासा ए बाख्रे गाउँमा कोही मर्यो पनि थाहा छैन त एक्लै बाँस कान्द आएछ नि के हो ओए पासा यो बाँस मान्छे मर्दाखेरि मात्रै प्रयोग हुने चिज हो त त्यही पनि गाउँमा महोत्सव हुँदैछ अरे मैले त यो बाँसको बासुली बनाएर व्यवसाय गर्नु लागेको मैले त नयाँ व्यवसाय सुरु गर्नु लागेको नि त व्यवसाय चाहिँ तैँले राम्रो राम्रो गर्छ है ब्लड फ्लू आएको बेलामा कुखुरा व्यवसाय गरिस् स्वाइन फ्लू आयो बेला सुँगुर व्यवसाय गरिस् अब यो कोरोनाले सभा सम्मेलन नगरेर भनिएको बेलामा बाँसुरी व्यवसाय गरिस् सभा सम्मेलन नगरेर भनिएको बेलामा तेरो बाँसुरी व्यवसाय मलाई छ होइन मलाई दैवले नै काम गरी नखा भनेर खटा छ कि क्या हो मैले त बिहे नगर्ने निर्णय लिएँ यार ल किन हो यस्तो कठोर निर्णय के भयो कसले के भन्यो कसैले केही भने होइन काम कुरै छिनिसके केटीलाई धोका दिन चाहिँ हुँदैन है केटा काम कुरो त मैले नै छिनेको थिएँ नारायण तर शरीर चाहिँ अर्कैले किनेको परेछ के भन्यो ओ अलि बुन्दी गरी भन्न हो यार केटी त अलरेडी गर्भवती रहेछ के भयो त केटा अर्काले लगाए बाली भित्राउनु पाउनु त राम्रो कुरा हो त फेरि उन्नत जातको होला भयो नारायण यार त बलेको आगोमा घिउ थप्ने काम नगर्न नबसौँ दिदी आज मलाई धेरै तनाव भएको छ तनाव भए बेला त हो नि गफ गर्ने गफ गर्दाखेरि मन हलुका हुन्छ आऊ बस साँच्ची ए गौथली तिम्रो सौता चाहिँ कति रहेछ न दिदी काटेको घाउमा किन चुक सर्नुहुन्छ एउटी नारीको लागि सबैभन्दा असह्य चिज भनेकै सौता रहेछ दिदी हुन त हो नि गौथली तर के गर्ने यो पुरुषका जातले बुझ्दैनन्
ए गौथली, तिमीबाट सन्तान नभएको भएर ठेदारले कान्छी ल्याए जस्तो लाग्छ मलाई त। तिमीलाई कस्तो लाग्छ? खोइ दिदी, ल्याए भन्नलाई घर भित्रिएका छैनन्। हुर्र आए हुर्र गए। तिम्रै अनुमति पर्ख्या होला नि। बरु तिमीले कहिले कान्छी ल्याउनु त भनेको छैनौ नि। मैले ल भन्न त भन्ल फेरि नाइचे नभन नि। ए भन्दिनँ भने हेरी ल भन्। ए बुढो, अब बिहा गरेको पनि यत्तिका वर्ष भइसकेको, मबाट सन्तानै नहुने भयो। अब हाम्रो यो वंश धान्न भए पनि तिमीले अर्की बिहे गर्नै पर्छ बुढो। अनि अर्की चाहिँ के सन्तानको फ्याक्ट्री नै हो? यसो चाहिँ भनेको थिएँ दिदी। ल त्यसो भए फरकै पर्दैन। कि तिम्रो सासुले लिएर आइज भन्नुपर्छ, होइन भने कुरो यही हो। मेरो कुराले चाहिँ कुनै पनि हालतमा होइन दिदी, पक्कै पनि तिनी सासुले अराकी हुनुपर्छ। के चाहिँ गर्ने होला त अब? आफ्नै घर जाऊ भनेर पठाइदेऊ न, यस्तो सासुसँग कसरी बस्छौ तिमी? हो दिदी, अब चाहिँ म केही न केही गर्छु। गाउँमा कहिलेकाहीँ यसो झगडा भएन भने त रमाइलो हुँदैन नि। मुरली बनाउन भन्यो भने यसले पनि दिमाग खाने होला। ए दाइ, के भयो? तपाईँले भन्ने पर्दैन, मलाई थाहा भइसक्यो। थाहा भइसक्यो रे? के थाहा भयो तँलाई? यो भाटो त्यही पिकेर सर्जरी गर्नलाई त होला नि, होइन? बरु ए दाइ, तपाईँले हाम्रो भिनालाई कतै देख्नुभयो? छैन है मैले त। अनि तेरो भिनाजुले त अर्को बुढी ल्यायो भने होइन र? खै हो भने कि होइन भने आफू देखाएको छैन, मलाई के थाहा थियो नि, भेटौँ नि मात्र मैले जाने हो। यो चिचिनोले के जाने छ होला? त्यही भान्जीलाई चक्लेट किन्नु जाने होला। होइन, यो सुवर्ण शङ्काको कुरा के गरेको बुहारी तिमीले? तिमीले र मैले सँगै देखा त हो नि, त्यसपछि कहाँ गयो मलाई के थाहा? अझ हेर न, मलाई के थाहा भनेर जोगिन नखोज्नु है। तपाईँको छोरालाई कान्छी लिएर आइज भन्ने तपाईँ नै होइन? अरे भगवान् बुहारी, यस्तो पाप काम पनि म गरौँला त? मबाट सन्तान भएन भनेर कान्छी ल्याउन लगाएको होला होइन? यतिका वर्षपछि किन आउनुभयो भनेको त छोराको बेमा रत्तेउली नाच्न आउनु भएको रहेछ होइन? मजाले नाच्नुहोस् रत्तेउली। अब कान्छाले यस्तो पाप काम गर्यो जस्तो त लाग्दैन। हे भगवान्, के हुन लाग्यो नि यस्तो? अब त तिमी खुसी हो नि? अब नि खुसी नभए कहिले होला? अब म हाम्रो सबै कुराहरू घरमा भन्छु, अनि त्यसपछि त तिमीलाई पनि घरै लिएर जान्छु। हजुरलाई के भन्नु, मेरो कारणले हजुरलाई केही अप्ठ्यारो नपरो। म बेसहारालाई हजुरले साथ दिनुभयो। अरे भगवान्, कति एउटै कुरा दोहोऱ्या, कति एउटै कुरा दोहोऱ्या। अब त अलि ह्याप्पी मुडमा आऊ न हौ, फिलै आयो। हराएको ठेकदारको त वनमा पो मस्ती रहेछ। पख ठेकदार तँलाई। लौ आयो ठेकदार, लौ आयो ठेकदार, लौ आयो ठेकदार, लौ आयो ठेकदार।
खेल्छौ अनि तिमी खेल्। दादा हजुरलाई यो नाना कसले किनिदिनु भएको? मेरो बाबाले नि। म पनि यस्तै नाना बाबालाई किनिदिनु भन्छु। तिम्रो त बाबै छैन हैन र? किन नआउनु? मेरो बाबा त ठेकदार त हो नि। ए! फेर मिनाज भयो? के मिनाज भयो? अरे दादा! के मान्छ गर्काओ? मान्छे हात गर्काओ! आज कसको समाचार लिएर हिँडिस है? निकै खुसी देखाएको छ नि। ज्योतिषी हुनुपर्ने पास तपाईँ त ठ्याक्कै पार्नु भयो त। कहाँ के चाहिँ हो त समाचार ल्याएको? त्यो ठेकदार छ नि, ठेकदार ठेकदारले त अर्कै बिहे गरेछ नि। कहाँ हो र? होइन होला ए पासा दाई, फटाकुरा गर्छु भने म पख्नु है त। ल हेर्नु यहाँ पख्नु है। लौ आयो केदार लौ आयो केदार लौ आयो केदार। अब त पताउनु भयो नि पासा, म फटाकुरा गर्छु भने। त्यो राम्रो कुरा त गाउँभरि भन्नुपर्छ। ल म चाहिँ गएँ है पासा, गाउँभरि भन्छु। भइरहेको होला, अर्को मिलिसक्यो आफूलाई। होइन बाटुलीलाई के भएछ कुनि? अरू बेला त चुना परेको बाख्री जस्तो हुन्थ्यो। होइन बाटुली दिदी, किन नबोलिकन हिँड्नु भएको? किन बोल्नु तिमीसँग, कामै नपरिकन? होइन मैले त कुरै बुझेन नि दिदी, काम नपरि बोल्नै हुन्न र? अनि तपाईँसित मेरो काम चाहिँ कहिले पर्छ त? मेरो घर बाख्रीले बोको खोजा बेला पर्छ काम। मान्छेलाई कत्रो भ्याइ नभ्याइ परिरहेको छ, उसलाई बडा बोल्नु पर्ने मान्छेहरू पनि। कसको घरमा राको लाउनु यिनी आउला यो बाटुली दिदी? के हो है, लक्ष्मी किशोर काण्ड कि अरू कुनै आयो फेरि? होइन हो, लुरे लुरी काण्ड नि। लुरे लुरी काण्ड अरे? होइन है धीरेन्द्र, तैँले भन्न खोजे के? त्यो बासकोटा छोरी गर्भवती भएकिरहनी छ नि लुरे। के रे? होइन के भन्छ यो? हो त, त्यो रिठे छ नि, उसले चाहिँ लुरीलाई आफ्नो बनाउनुको लागि डक्टरलाई पैसा दिएर गर्भवती भएको नाटक गराइरहेछ के। ए कुरा यस्तो पो रहेछ, रिठे बित्यो अब रिठे बाँच्दैन। पैसामा बिक्या डाक्टरले कुमारी केटीलाई समेत गर्भवती बनाएछ। होइन एक आन्छ त यति कहाँ दिनसम्म कहाँ घाट तैँले मलाई किन यसरी पिर पार्छस् भन् त? मलाई केही पनि थाहा छैन भनेर तिमी र दुईजना आमा छोरालाई नाटक नगरे हुन्छ? मलाई सबै कुरा थाहा भइसक्यो बुझौ। होइन के भन्न म गर्छु यो किन बरबरा त, के चाहिँ थाहा छ तँलाई? खै बाबु, बुहारीलाई के भएको कुनि? मेरो कुरा त एउटा विश्वासै गर्दिन। विश्वास गरेकै त छु नि, अब तपाईँको छोराले कान्छी लिएर आएछन्, त्योभन्दा बढी विश्वास के गर्नु हँ? कान्छी रे? ओ कान्छी, के कान्छी, तैँले के भन्न खोजे? है तँलाई त अस्तिको जस्तै पिटाइ नै कम भाइ क्या हो? ओ पिटाइ कम भएको, बरु मलाई पिट मार अनि यो घरमा कान्छी भित्र्याऊ। यदि तिमीलाई म मनै परेको थिइनँ भने पहिला भनेको भइहाल्थ्यो नि। कान्छा तैँले किन यस्तो गरेको बाबु? त्यो अस्ति आएको केटी अनि त्यो बच्चा को? ए त्यो केटी? दादा अब घर जानु, म भोलि खेल्ने है। म भोलि त भ्याउँदैन। किन र दादा? भोलि मेरो बाबाको बर्थडे छ।
सिनेमा त केटा रे यो पनि बल खेल्छ रे यस्तो बौकै ठेगाना नभएकोसँग कसरी खेल्ने हो तिमीलाई तिम्रो बाबा भोलि चिनाइदिन्छु तिमी अहिले गएर बाबा किनेर खाऊ ल मर्नु नै समस्या समाधान हो किन मर्न खोजेस हो त किन मर्न खोजेस छोडिदिनुस् हेटर सर मलाई बाँच्ने मन छैन मलाई मर्न दिनुस् हैन तिमी किन मर्न चाहन्छौ हँ अब तिमीलाई म साथ दिन्छु मलाई कुनै पनि केटाहरूको विश्वास गर्नु छैन अब के त मेरो पनि विश्वास छैन तिमीलाई ल यो बाँध यो बाँध मलाई बाँध भने बाँध विश्वास थिएन होइन तिमीलाई ल बाँध दाइ सुन बहिनी आजदेखि भान्जीको नातामा म मामा भए पनि उसको लागि म बाबा भनिदिन्छु अब त तिमी खुसी खासमा कुरा चाहिँ यही हो अब तपाईँहरू तपाईँभन्दा आजलाई त पत्याए पत्या नपत्याए नपत्या कुरो चाहिँ यही हो ल सर जेल है खासमा कुरो त्यस्तो मात्र होइन त नि त दिदी अन्न छैन बाहिर घिच्ने पिज्जा यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा घरमा खाने अन्न छैन बाहिर घिच्ने पिज्जा यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा अर्थ गृह प्रशासनमा कोही नभई हुन्न यो देशको विकृतिले कसको मन छुन्न गरी हुन्न गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न